Hello friends, welcome all of you in this video. Today I am going to explain the format of income statement under adjustment costing and variable costing. यो भन्दा पहिलाको भिडियोमा मैले adjustment costing and variable costing को एउटा बेसिक फर्मेट भनेको छु, जसले गर्दाखेरि हामीलाई चाहिँ अहिले यो फर्मेट अथवा बुकमा भएको फर्मेटलाई चाहिँ बुझ्नलाई हेल्प गर्छ। सो सबैभन्दा पहिला चाहिँ इन्कम स्टेटमेन्ट भनेको हामी सबैलाई थाहा छ। यो भनेको के हो त? एट द एन्ड अफ अ सर्टेन पिरियड कुनै पनि अर्गनाइजेसनको प्रॉफिट एन्ड लस को कन्डिसन चाहिँ कस्तो छ भनेर सो गर्ने एउटा चाहिँ स्टेटमेन्ट हो, जसलाई चाहिँ दुईवटा मेथडबाट प्रिपेयर गर्न सकिन्छ। एउटा मेथड भनेको एब्जर्प्सन कस्टिङ अनि एउटा चाहिँ भ्यारिएबल कस्टिङ। एब्जर्प्सन कस्टिङ भनेको के हो भनिरहेको थिएँ मैले, त्यसको डेफिनेसन नै द मेथड अफ कस्टिङ इन विच फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड इज कन्सिडर्ड एज अ प्रोडक्ट कस्ट भनिरहेको थिएँ। अनि भ्यारिएबल कस्टिङमा मेथडमा चाहिँ द मेथड अफ कस्टिङ इन विच अल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट एक्सेप्ट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आर कन्सिडर्ड और एज्युम एज अ प्रोडक्ट कस्ट भनेको थिएँ। सो योभन्दा पहिलाको भिडियो राम्रो ध्यान दिएर हेरेको भए अहिलेको यो भिडियोलाई चाहिँ अनि यो फर्मेटलाई चाहिँ हामीले इजिली बुझ्न सक्छौँ। अब चाहिँ म फर्मेट भन्न गएको छु। सबैभन्दा पहिला चाहिँ भ्यारिएबल कस्टिङमा अहिले हामी नहेरौँ है त, एब्जर्प्सन कस्टिङतिर जाउँ। सेल्स फाइन्ड आउट गर्नको लागि सेल्स युनिट कति भयो अनि एउटा युनिटको सेलिङ प्राइस कति थियो त्यो मल्टिप्लाई गर्यो भने टोटल अमाउन्ट अफ सेल आउँछ। त्यसलाई चाहिँ हामीले यो कोलममा राख्छौँ। त्यसपछि लेस गर्छौँ अल म्यानुफ्याक्चरिङ कस्टहरू एब्जर्प्सन कस्टिङ भएको कारणले। अनि अल म्यानुफ्याक्चरिङ कस्टहरू लेस गरिसक्यो भने त्यो अल म्यानुफ्याक्चरिङ कस्ट भित्र चाहिँ के आउँछ भन्दा एउटा प्राइम कस्टहरू आउँछ, एउटा भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ अनि एउटा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। प्राइम कस्ट भनेको डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेसहरू, यिनीहरूको प्रोडक्सन युनिट सँग चाहिँ यिनीहरूको रेट मल्टिप्लाई गर्ने। डाइरेक्ट मटेरियल को, डाइरेक्ट लेबर को, डाइरेक्ट एक्सपेन्सेस को छुट्टा छुट्टै रेट हामीलाई दिएको हुन्छ। सो अनि प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर यो कोलममा राख्छौँ। त्यसपछि भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि प्रोडक्सन युनिट र यसको पनि छुट्टै रेट हुन्छ, अथवा सिधै दिनु पनि सक्छ। त्यो कुन अवस्था हुन्छ त्यो अनुसार हामीले त्यो अमाउन्टलाई पनि यहाँ राख्छौँ। त्यसपछि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ प्रोडक्सन युनिट र एसएफओआरलाई मल्टिप्लाई गरेर राख्छौँ। अब एसएफओआर अथवा स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट भनेको के हो त भन्दाखेरि एसएफओआर फाइन्ड आउट गर्नको लागि टोटल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई नर्मल क्यापासिटीले डिभाइड गर्ने। त्यसपछि एउटा चाहिँ रेट आउँछ, आरएस यति पर युनिट भनेर एउटा रेट आउँछ। यदि नर्मल क्यापासिटी छैन भने चाहिँ प्रोडक्सन युनिटलाई नै हामीले नर्मल क्यापासिटी मानेर डिभाइड गर्ने, नर्मल क्यापासिटीको ठाउँमा प्रोडक्सन युनिटले डिभाइड गर्ने अनि एउटा रेट आउँछ। त्यो रेट एसएफओआर हुन्छ अनि त्यो रेट र प्रोडक्सन युनिट मल्टिप्लाई गरेर फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर यहाँ राख्छौँ। अनि यो सबैलाई जोड्यो भने कस्ट अफ गुड म्यानुफ्याक्चर्ड अथवा कस्ट अफ प्रोडक्सन आउँछ एट द रेट यति भन्छौँ, किनभने यो एसएफओआर रेट, यो रेट अनि त्यसपछि यो रेट, सबै रेटहरू जोडेर यहाँ एउटा रेट आउँछ। लेट यो रेट भनेको चाहिँ स्टार एउटा अमाउन्ट आउँछ हो। अनि यो आइसक्यो भने योबाट चाहिँ हामीले एड गर्छौँ ओपनिङ स्टक। ओपनिङ स्टक भनेको यो रेट जुन यो रेट छ नि, यो रेट सेम हुन्छ अनि यो रेटसँग ओपनिङ स्टकको युनिटले मल्टिप्लाई गरेर अमाउन्ट यहाँ राख्छौँ। त्यसपछि लेस गर्छौँ क्लोजिङ स्टक। क्लोजिङ स्टकमा चाहिँ लेस गर्दाखेरि यही रेट हुन्छ, यो रेट र क्लोजिङ स्टकको जुन अमाउन्ट कति छ त्यो मल्टिप्लाई गर्छौँ अनि यहाँ राख्छौँ। अनि त्यसपछि अब एड गर्नेलाई यो ओपनिङ स्टकलाई एड गर्यो, क्लोजिङ स्टकलाई लेस गर्यो भने अमाउन्टले जति आउँछ त्यसलाई चाहिँ अहिले यहाँ हामीले राख्छौँ हो, केही नभनेर राख्छौँ हो। अनि राखिसकेपछि एड लेस गर्छौँ। एब्जर्प्सन कस्टिङ भएको कारणले यहाँ चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हामीले प्रोडक्ट कस्टमा माथि राख्यौँ, जसले गर्दाखेरि इन्भेन्टोरी भ्यालुएसनमा डिफ्रेन्ट पर्छ। सो हामीले यहाँ चाहिँ एड लेस गर्नुपर्ने अवस्था हुन्छ। यहाँ एड गर्दाखेरि अन्डर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अथवा ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड गर्ने। यदि अन्डर एब्जर्प्सन भयो भने एड गर्ने, ओभर एब्जर्प्सन भयो भने लेस गर्ने। अब बुझ्नुपर्ने कुरा चाहिँ अन्डर एब्जर्प्सन भनेको के हो, ओभर एब्जर्प्सन भनेको के हो भन्ने कुरा। यदि हामीलाई नर्मल क्यापासिटी दिएको हुन्छ क्वेसनमा, त्यो नर्मल क्यापासिटी भन्दा प्रोडक्सन युनिट बढी छ भने ओभर एब्जर्प्सन भयो, लेस गर्ने। तर कति लेस गर्ने भन्दाखेरि त्यो अमाउन्ट हुन्छ त्यहाँ। जस्तै प्रोडक्सन युनिट चाहिँ 10,000 छ, नर्मल क्यापासिटी चाहिँ 9,000 छ भने 9,000 भन्दा 10,000 1,000ले बढी भयो, ओभर भयो। 10,000 1,000ले बढी भयो भने अनि 1,000 जुन जति बढी भयो नि त्यो इन्टु जुन एसएफओआर हुन्छ, हामीले त्यो निकालेको रेट हुन्छ एसएफओआर को, यहाँ पनि युज भएको छ।
अनि त्यो र जुन कतिले बढी भएको थियो त्यो मल्टिप्लाई गर्छौँ र त्यो अमाउन्टलाई लेस गर्छौँ। यदि अन्डर एब्जर्प्सन भनेको नर्मल क्यापासिटी भन्दा चाहिँ प्रोडक्सन युनिट कम भयो भने अन्डर भयो, अन्डर हुँदाखेरि कतिले कम भयो त्यो इन्टु एसएफआर मल्टिप्लाई गरेर त्यसलाई चाहिँ एड गर्छौँ है त योमा। अनि यसो गरिसकेपछि जुन जति अमाउन्ट आउँछ नि त्यो सबैलाई भनेको कस्ट अफ गुड म्यानुफ्याक्चरबाट एडलेस गरिसकेर जति अमाउन्ट आउँछ त्यसलाई चाहिँ हामीले सेल्सबाट माइनस गर्छौँ। सेल्सबाट माइनस गरिसकेपछि ग्रोस प्रफिट आउँछ। अनि ग्रोस प्रफिटबाट चाहिँ नन म्यानुफ्याक्चरिङ कस्टहरू पनि लेस गर्ने भनेको पिरियड कस्टहरू पनि लेस गर्ने। मैले अघिल्लो भिडियोमा एब्जर्प्सन कस्टिङमा चाहिँ पिरियड कस्ट भन्नाले कुन कुन कस्टहरूलाई एजुम गर्छ भनेर पनि भनेको छु। सो योमा पिरियड कस्ट भन्नाले फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरूलाई के त लेस गर्ने। अनि यो लेस गरिसक्यो भने चाहिँ अब एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यदि भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो भने भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको एउटा रेट मात्रै दिन पनि सक्छ। त्यो केसमा रेट इन्टु सेलिङ युनिट, सेल्स युनिट, यो युनिट कति सेल्स भयो त्यसलाई त्यो दुवैटालाई मल्टिप्लाई गरेर अमाउन्ट लेख्नुपर्ने अवस्था पनि हुन्छ। अनि त्यसपछि यो दुईवटालाई जोडेर यहाँ राखिसकेपछि त्यो पनि ग्रोस प्रफिटबाट घटाउने, घटाइसकेपछि नेट प्रफिट अथवा नेट लस के हो आउँछ है त भ्यारिएबल कस्टिङमा है त। भ्यारिएबल कस्टिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेम एब्जर्प्सन कस्टिङ जस्तै हुन्छ, तर यहाँ चाहिँ प्रोडक्ट कस्टलाई अब एब्जर्प्सन कस्टिङभन्दा फरक मानेको हुन्छ, पिरियड कस्टहरूलाई पनि थोरै फरक हुन्छ। त्यो फरक भनेको केही पनि होइन, जस्ट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै हो। यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ एब्जर्प्सन कस्टिङमा प्रोडक्ट कस्ट मान्थ्यो सो माथि घटाइयो, यहाँ चाहिँ पिरियड कस्ट मान्छ सो तल घटाउँछौँ। यो चाहिँ एब्जर्प्सन कस्टिङमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड प्रोडक्ट कस्टमा राख्ने भएको कारणले गर्दाखेरि एडलेस गर्नुपर्ने हुन्छ, तर भ्यारिएबल कस्टिङमा चाहिँ तल राख्छौँ अथवा माथि राख्दैनौँ। सो के गर्नुपर्छ त योमा एडलेस भन्ने यो अप्सन चाहिँ आउँदैन, अन्डर अथवा ओभर एब्जर्प्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने अप्सन यो भ्यारिएबल कस्टिङमा चाहिँ आउँदैन है त। अब मैले यसको फर्मेट भन्दै जान्छु। सबैभन्दा पहिला सेल्स अमाउन्ट आउँछ, सेल्समा त सेम यही गर्छौँ, युनिट इन्टु सेलिङ प्राइस पर युनिट गरेर मल्टिप्लाई गरेर राख्छौँ, अमाउन्ट जति आउँछ त्यसलाई यो कोलममा राख्छौँ। अनि लेस गर्छौँ भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनेको यता चाहिँ एब्जर्प्सन कस्टिङमा अल म्यानुफ्याक्चरिङ भनेको भ्यारिएबल पनि फिक्स पनि आयो नि, तर यो भ्यारिएबल कस्टिङ मेथडमा चाहिँ के गर्छौँ भन्दा भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुडहरू जुन भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्टहरूलाई मात्रै लेस गर्छौँ क्या, फिक्सलाई चाहिँ अहिले यहाँ गर्दैनौँ। अब भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेका के हुन् त भन्दा प्राइम कस्टहरू भयो। प्राइम कस्ट भन्नाले एउटा अब सेम यताको जस्तै गर्छौँ यसलाई पनि, जुन एउटा डाइरेक्ट मटेरियल छ हो, अनि त्यसपछि के छ डाइरेक्ट लेबर छ, अनि अर्को चाहिँ डाइरेक्ट एक्सपेन्सेस छ, अनि अर्को फेरि यो भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि छ। सेम है त, यो पनि सेम हो, यो पनि सेम हो, यो पनि सेम हो, यो पनि सेम हो, मेथड पनि सेम हो है त। यसलाई चाहिँ यसरी राखिसकेर यो कोलममा राख्छौँ। अनि यो कोलममा राखिसक्यो भने चाहिँ यो सबैलाई जोड्छौँ। यो जोडिसक्यो भने भ्यारिएबल कस्ट अफ गुड म्यानुफ्याक्चर अथवा भ्यारिएबल कस्ट अफ प्रोडक्सन भन्ने आउँछ है त। त्यो आइसक्यो भने एड गर्छौँ ओपनिङ स्टक, लेस गर्छौँ क्लोजिङ स्टक। सेम यही मेथड हो। यहाँ यो चारवटाको रेटहरू, रेट प्लस रेट प्लस रेट प्लस रेट, यो चारवटा रेटहरू जोड्दाखेरि जति अमाउन्ट आउँछ लेट योमा चाहिँ यति अमाउन्ट आयो भने यो इन्टु युनिट कति छ ओपनिङ स्टकको त्यो चाहिँ मल्टिप्लाई गरेर कति अमाउन्ट आउँछ त्यसलाई हामीले एड गर्छौँ केसँग, यो कस्ट अफ प्रोडक्सनसँग अथवा भ्यारिएबल कस्ट अफ गुड म्यानुफ्याक्चर्डसँग है त। त्यो गरिसक्यौँ भने लेस गर्छौँ फेरि क्लोजिङ स्टक यही रेट अनि युनिटसँग मल्टिप्लाई गरेर, अनि जति अमाउन्ट आउँछ भनेको अब यहाँ यो जुन कस्ट अफ प्रोडक्सनसँग एड गर्दा ओपनिङ स्टक, लेस गर्दा क्लोजिङ स्टक, जति अमाउन्ट आउँछ त्यो अमाउन्टलाई चाहिँ सेल्ससँग लेस गर्छौँ, घटाउँछौँ। त्यसपछि आउँछ ग्रोस कन्ट्रिब्युसन मार्जिन। हामीले फर्स्ट इयरमा पढेको थियौँ कि सेल्सबाट भ्यारिएबल कस्ट घटायो भने के आउँछ, जुन कन्ट्रिब्युसन मार्जिन आउँछ भनेर पढेका थियौँ। तर यहाँ चाहिँ अहिले ग्रोस कन्ट्रिब्युसन मार्जिन आयो किनभने सबै भ्यारिएबल कस्ट घटिसकेको छैन। अब चाहिँ फेरि अरू भ्यारिएबल कस्टहरू पनि घटाउने, तर कुन भ्यारिएबल कस्टहरू, पिरियड कस्टको भन्नाले नन म्यानुफ्याक्चरिङ कस्टको। योभन्दा पहिलाको भिडियो ध्यान दिएर हेऱ्यो भने फेरि बुझिन्छ है त। नन म्यानुफ्याक्चरिङ कस्टहरू भनेको यो जुन भ्यारिएबल नन म्यानुफ्याक्चरिङ कस्टहरू घटायौँ,
भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, यिनीहरूलाई चाहिँ हामीले घटायौँ हो। यो दुईटाले जोडेर घटाइसकेपछि केबाट ग्रोस कन्ट्रिब्युसन मार्जिनबाट एउटा घटाइसकेपछि जति अमाउन्ट आउँछ नि यो अमाउन्टलाई चाहिँ नेट कन्ट्रिब्युसन मार्जिन भन्छ। सबै भ्यारिएबल कस्टहरू सेल्सबाट घटिसक्यो अनि आयो नेट हो। नेट कन्ट्रिब्युसन मार्जिन आइसकेपछि अब यो नेट कन्ट्रिब्युसन मार्जिनबाट चाहिँ अझै अरू पनि केही घट्न बाँकी छ। के घट्न बाँकी छ त भन्दा पिरियड कस्टहरू तर फिक्स्ड अथवा नन म्यानुफ्याक्चरिङ कस्टहरू तर फिक्सहरू घट्न बाँकी छ। योबाट फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड जसलाई चाहिँ प्रोडक्ट कस्ट मान्ने भएको कारण एब्जर्प्सन कस्टिङमा माथि नै घटाइएको थियो यहाँ नै, तर यहाँ चाहिँ तल घटाइयो। त्यसपछि फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यहाँ त भ्यारिएबल सेलिङ माथि गइसकेको थियो। फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, यो पनि भ्यारिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड माथि गइसकेको थियो। अनि यो तीनवटालाई जोड्छौँ, जोडिसकेपछि यो नेट कन्ट्रिब्युसन मार्जिनबाट घटाउँछौँ। घटाइसकेपछि जति अमाउन्ट आउँछ नि त्यो अमाउन्ट भनेको नेट प्रफिट अथवा नेट लस एज पर भ्यारिएबल कस्टिङ मेथड हुन्छ। अनि एउटा चाहिँ इम्पोर्टेन्ट फर्मुला पनि भने मैले, कुनै पनि जुन हामीले सेल्स फाइन्ड आउट गर्नु पर्यो भने अथवा ओपनिङ स्टक फाइन्ड आउट गर्नु पर्यो, प्रोडक्सन युनिट कति हो त्यो फाइन्ड आउट गर्नु पर्यो, क्लोजिङ स्टक कति हो त्यो फाइन्ड आउट गर्नु पर्यो, कुनै दियो कुनै दिएन त्यस्तो अवस्थामा भने चाहिँ हामीले यो फर्मुला युज गरेर फाइन्ड आउट गर्न सक्छौँ है त। सेल्स इज इक्वल्स टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ स्टक गरेर फाइन्ड आउट गर्न सक्छौँ कुनै एउटा दिएन भने। यदि एउटा कुनै केस कस्तो हुन्छ भन्दा सेल्स पनि दियो प्रोडक्सन युनिट पनि दियो तर क्लोजिङ स्टक दिएन ओपनिङ स्टक पनि दिएन भने त्यस्तो केसमा चाहिँ ओपनिङ स्टकलाई हामीले निल मानेर अथवा जिरो मानेर फर्दर न्युमेरिकल गर्नुपर्ने अवस्था हुन्छ है त। अनि यो रिकन्सिल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ अथवा भ्यारिएबल कस्टिङ यस विषयमा डिस्कस गरौँ है त। सबैभन्दा पहिला चाहिँ म एउटा एब्जर्प्सन कस्टिङको लागि बनाउँछु, योबाट हामीले भ्यारिएबल कस्टिङको पनि बनाउन सक्छौँ है त। हामीलाई चाहिँ एउटा यस्तो पनि क्वेसन सोधेको हुन्छ, कस्तो भन्दाखेरि हामीले एउटा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने अनि इन्कम स्टेटमेन्ट बनाइसकेपछि रिकन्सिल प्रफिट अन्डर हामीले जसको इन्कम स्टेटमेन्ट बनायौँ त्योभन्दा अर्को, जस्तै एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनायौँ भने रिकन्सिल प्रफिट बनाऊ अन्डर भ्यारिएबल कस्टिङ भनेर सोध्छ क्या, त्यसको अपोजिटबाट सोध्छ। सो मैले चाहिँ यहाँ रिकन्सिल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ योबाट बनाउन लाएँ, रिकन्सिलेसन स्टेटमेन्ट बनाउन लाएँ। यो बनाउन लाग्यो भने चाहिँ यो भन्नुको मतलब एउटै हो है त, रिकन्सिल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ अथवा रिकन्सिलेसन स्टेटमेन्ट भनेको कस्तो भन्दा हामीले यो रिकन्सिलेसन स्टेटमेन्ट दुईवटा केसबाट बनाउन सक्छौँ क्या। कस्तो केस भन्दाखेरि एउटा केस भनेको चाहिँ कुनै एउटाको मात्रै प्रफिट दियो भने, अर्को केस भनेको चाहिँ दुईवटाकै प्रफिट दियो भने क्या। अब कस्तो भन्दा एब्जर्प्सन कस्टिङको लागि हामीले रिकन्सिल प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ बनाउन लाग्यौँ भने र रिकन्सिलेसन स्टेटमेन्ट बनाउन लाग्यौँ भने चाहिँ पर्टिकुलर्स एकदम इजी छ है त। पर्टिकुलर्स र अमाउन्ट आरएस दुईवटा यसरी गराउँछौँ। अनि नेट प्रफिट एब्जर्प्सन सोध्यो भने हामीले भ्यारिएबलबाट इन्कम स्टेटमेन्ट बनाएको हुन्छ नि त, सो हामीलाई नेट प्रफिट एज पर भ्यारिएबल कस्टिङ थाहा हुन्छ। त्यो चाहिँ यहाँ राख्छौँ। त्यो अमाउन्ट यहाँ राखिसक्यो भने एड गर्छौँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ जुन क्लोजिङ स्टकको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति हुन्छ त्यसलाई चाहिँ हामीले एड गर्छौँ अनि लेस गर्छौँ यो क्लोजिङ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ यो ओपनिङ स्टक। भनेको कसरी बुझ्ने भन्दा एब्जर्प्सन कस्टिङ भन्यो भने भ्यारिएबल कस्टिङको नेट प्रफिट राखेर क्लोजिङ स्टक फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ क्लोजिङ स्टकलाई जोड्ने घटाउने चाहिँ ओपनिङ स्टकलाई भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ ओपनिङ स्टक। अनि भ्यारिएबल कस्टिङ भन्यो भने चाहिँ एब्जर्प्सन कस्टिङ यहाँ राख्ने अनि एड गर्ने, यसलाई एड गर्ने यसलाई चाहिँ लेस गर्ने है त। त्यसरी नेट प्रफिट एज पर एब्जर्प्सन कस्टिङ आउँछ। त्यो चाहिँ डिटेलली के हो भनेर मैले योभन्दा जस्ट अब नेक्स्ट भिडियोमा चाहिँ एउटा न्युमेरिकल पनि सल्भ गरेर देखाउँछु, सोबाट डिटेलली थाहा हुन्छ है त। अनि अर्को मेथड भनेको दुईवटा मेथडको नै प्रफिट हामीलाई थाहा भयो भने त्यो बेलामा चाहिँ डिफ्रेन्स इन नेट प्रफिट निकाल्छौँ हामीले हो। डिफ्रेन्स इन नेट प्रफिट भनेको एब्जर्प्सन कस्टिङबाट हो भने एब्जर्प्सन कस्टिङ माइनस भ्यारिएबल कस्टिङ गरेर एउटा अमाउन्ट आउँछ, यो अमाउन्टलाई यहाँ राख्छौँ हो, यहाँ राख्छौँ एउटा अमाउन्टलाई। त्यसपछि चेन्ज इन स्टक गर्छौँ भनेको यो क्लोजिङ स्टक भनेको यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ क्लोजिङ स्टक अनि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफ ओपनिङ स्टक। यो घटाइसकेपछि जति अमाउन्ट आउँछ योसँग जस्तै यो 10,000 छ यो 5,000 छ भने यहाँ डिफ्रेन्स कति भयो, 10बाट 5 घटाउँदा 5,000 भयो। अनि एसएफआर को रेट मैले अघि नै भनिरहेको थिएँ एसएफआर भनेको यसरी निकालिन्छ भनेर। अनि एसएफआर को रेट जति आउँछ त्यो
र यो जुन डिफ्रेन्स इन स्टक छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गरिसक्यो भने यो अमाउन्ट यहाँ राख्छौँ, यो अमाउन्ट चाहिँ यहाँ राख्छौँ। यो दुईवटालाई मल्टिप्लाई गऱ्यौँ, ए र बीलाई मल्टिप्लाई गरिसक्यो भने डिफ्रेन्स इन भ्यालु अफ स्टक कति छ त्यो आउँछ। अनि यो अमाउन्ट जति आउँछ नि यो अमाउन्ट र यो अमाउन्ट चाहिँ सेम हुनुपर्छ है त, सेम हुनुपर्छ। अनि यसरी चाहिँ हामीले रिकन्सिलिएसन स्टेटमेन्ट पनि प्रिपेयर गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ मैले न्युमेरिकल सल्भ गरेर देखाउने छु। Please like, comment and subscribe this channel for more. Thanks for watching.